Hello guys, welcome to our YouTube channel Civil Wizard. आजको भिडियोमा हजुरहरूलाई स्वागत गर्दछु। आजको भिडियोमा हामी के कुरा गर्छौं भन्दाखेरि हाउ टु ड्र साइट प्लान युजिङ AutoCAD आफ्टर मेजरिङ ल्यान्ड। अब हामीसँग कुनै पनि एउटा ल्यान्ड छ, अब हामी त्यसलाई मेजर गर्छौं। अब मेजर चाहिँ हामीले टेपले र विभिन्न इन्स्ट्रुमेन्टले गरेका हुन्छौं र हामीले मेजर गर्नुपर्ने कारण चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो ल्यान्डको एरिया कति हो, त्यो ल्यान्डको सेप एन्ड साइज कस्तो छ भनेर थाहा पाउनु हो। अब हामीले फिल्डमा चाहिँ मेजर गर्दाखेरि चाहिँ एउटा रफ स्केच रेडी गरेका हुन्छौँ र त्यही रफ स्केचको अनुसार चाहिँ हामीले AutoCADमा चाहिँ एउटा डिटेल ड्रइङ चाहिँ बनाउने गरेका हुन्छौँ। अब आजको चाहिँ हाम्रो रफ स्केच चाहिँ यो हो है त। हामीले फिल्डमा गएर टेपले चाहिँ विभिन्न ट्रायङ्गुलेसन गर्दै मेजर गरेका हुन्छौँ। यो जग्गा चाहिँ कसरी मेजर गर्ने भन्ने कुरा पनि मैले एउटा छुट्टै भिडियो बनाएको छु, हजुरहरूले त्यो पनि हेर्न सक्नुहुन्छ है। र अब हामीले यो मेजर गरेको कुरालाई चाहिँ हामीले AutoCADमा चाहिँ बनाउँछौँ। AutoCAD भनेको चाहिँ के हो भन्ने कुरा तपाईँहरूलाई लाग्न सक्छ है। AutoCAD भनेको चाहिँ एउटा कम्प्युटर एडेड डिजाइन सफ्टवेयर हो जुन चाहिँ अटोडेस्क भन्ने कम्पनीले बनाएको हो है। AutoCADले चाहिँ हामीलाई 2D 3D ड्रइङ्सहरू चाहिँ क्विकली एन्ड इजिली गर्न हेल्प गर्छ र यो चाहिँ हाम्रो फाइल चाहिँ क्लाउडमा स्टोर गऱ्यो भने चाहिँ हामीले जहाँबाट पनि एक्सेस गर्न सक्छौँ है त। यो चाहिँ हामीले कम्प्युटरमा बसेर गर्ने हो। अब चाहिँ हामी AutoCADमा जाउँ र त्यो अघिनको प्लानलाई चाहिँ कसरी बनाउने भन्ने कुरा चाहिँ सिकौँ है त। अब हजुरहरूले चाहिँ हामीले फिल्डमा जग्गा नाप्दाखेरिको एउटा रफ स्केच र AutoCADको चाहिँ एउटा युजर इन्टरफेस हेर्न सक्नुहुन्छ। अब हामीले यही रफ स्केच अनुसार चाहिँ हामीले AutoCADमा डिटेल प्लान बनाउँछौँ है त, यसकै डाइमेन्सन लिएर। अब त्यो चाहिँ कसरी बनाउने भन्ने कुरा गरौँ। सबसे पहिला चाहिँ हामीले एउटा बेसलाइन बनाउनु पर्ने हुन्छ। तपाईँहरूले बेसलाइन चाहिँ जुन पनि लिन सक्नुहुन्छ। अहिलेको लागि चाहिँ मैले के लिएँ भन्दाखेरि चाहिँ यो लाइनलाई चाहिँ मैले बेसलाइन माने है त। अब यसको डाइमेन्सन कति छ भनेर हामीले सुरुमा हेर्नुपर्ने भयो। डाइमेन्सन कति छ भन्दाखेरि चाहिँ 31 फिट 6 इन्चेस रहेछ है। भनेपछि अब यही 31 फिट 6 इन्चेसलाई चाहिँ हामीले AutoCADमा बनाउनु पर्ने हुन्छ। त्यो बनाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि लाइन कमान्डमा जानु पर्यो। लाइन कमान्डमा जानको लागि यल लेखेर इन्टर गर्नु पर्यो। त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ भन्दा फर्स्ट पोइन्ट दिनुपर्ने हुन्छ। हामीले जहाँ पनि क्लिक गर्दा भयो र 31 फिट 6 इन्चेसको एउटा लाइन बनाउनु पर्यो। यो लाइन चाहिँ हाम्रो कतिको छ भन्दा 31 फिट 6 इन्चेसको छ। अब हामीले अरू चाहिँ सबै सर्कलको हेल्पबाट बनाउँछौँ है। अब हामीले अरू जति पनि डाइमेन्सनहरू देख्छौँ नि, हो त्यो डाइमेन्सनलाई चाहिँ हामीले सर्कलको रेडियस बनाउनु पर्ने हुन्छ। कसरी भन्दाखेरि चाहिँ अब हाम्रो यो पोइन्ट छ नि जुन तपाईँहरूले अब हाम्रो यो पोइन्टबाट चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ सर्कलको सेन्टर मानेर चाहिँ 18 फिटको चाहिँ रेडियस बनाउनु पर्ने हुन्छ। त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि सर्कल कमान्डमा जानु पर्यो। सर्कल कमान्डमा जानको लागि चाहिँ के गर्नु पर्यो, सी लेखेर इन्टर गर्नु पर्यो। सी लेखेर इन्टर गरिसकेपछि यो लाइनमा क्लिक गर्ने र रेडियस कति हो दिनु पर्यो। रेडियस भनेको अहिले हाम्रो कति हो, 18 फिट छ। 18 फिट दिएपछि हाम्रो एउटा सर्कल बन्छ है। अब सिमिलरली फेरि के गर्नु पर्यो भन्दाखेरि चाहिँ त्यो लाइनको अर्को पोइन्टबाट चाहिँ अब हामीले यो लाइन बनाउँछौँ है। त्यो लाइन चाहिँ को डाइमेन्सन कति हो भन्दाखेरि चाहिँ 39 फिट 6 इन्चेस रहेछ। सिमिलरली फेरि के गर्नु पर्यो, सी लेखेर इन्टर गर्नु पर्यो। यो पोइन्टमा लगेर चाहिँ 39 फिट 6 इन्चेसको चाहिँ एउटा अर्को सर्कल बनाउनु पर्यो जसको चाहिँ रेडियस चाहिँ 39 फिट 6 इन्चेस हो। अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो जुन हाम्रो दुईवटा सर्कलको पोइन्ट मिट भएको छ नि, हो त्यो मिट भएको पोइन्टबाट चाहिँ एउटा लाइन बनाउनु पर्यो। एउटा लाइन यहाँ, अर्को लाइन यहाँ। भनेपछि हाम्रो फर्स्ट एउटा ट्रायङ्गल चाहिँ रेडी भयो है। यसको यो ट्रायङ्गलको डाइमेन्सन कति छ भन्दाखेरि चाहिँ यसको यो जुन बेस चाहिँ 31 फिट 6 इन्चेसको छ, यो चाहिँ हाम्रो 18 फिटको छ र यो चाहिँ 39 फिट 6 इन्चेसको रहेछ है। अब सबै काम चाहिँ यही अनुसार गर्ने हो कि हामीले फर्स्ट ट्रायङ्गल बनायौँ। अब हामीले अर्को ट्रायङ्गल नम्बर 2 बनाउनको लागि के गर्नु पर्यो फेरि भन्दाखेरि चाहिँ अब हाम्रो यो पोइन्टबाट चाहिँ कति छ, 22 फिट 3 इन्चेस हो नि होइन। भनेपछि के गर्नु पर्यो फेरि सी लेख्नु पर्यो, इन्टर गर्नु पर्यो, यो पोइन्टमा गएर क्लिक गर्नु पर्यो र 22 फिट 3 इन्चेस रेडियस भएको सर्कल बनाउनु पर्यो र इन्टर गर्नु पर्यो। एउटा सर्कल बन्यो। अब फेरि यो पोइन्टबाट हाम्रो कति डिस्टेन्सको छ, यहाँ 51.9 छ नि होइन। भनेपछि फेरि सी लेख्नु पर्यो, इन्टर गर्नु पर्यो, यो पोइन्टमा गएर क्लिक गर्नु पर्यो र 51 फिट 9 इन्चेस लेखेर इन्टर गर्नु पर्यो। अब हाम्रो यसको जुन दुईवटा सर्कलको मिड पोइन्ट छ, त्यो मिड पोइन्टलाई चाहिँ यसरी लाइनले जोडिदिनु पर्यो है।
भनेपछि हाम्रो के भयो, अब यसलाई चाहिँ हामीले फेरि डिलिट गर्दा पनि हुन्छ। अब हाम्रो ट्रायंगल नम्बर 2 पनि बन्यो। ट्रायंगल नम्बर 3 को लागि के गर्नु पर्यो, अब त्यही काम रिपिट गर्ने हो क्या, सी लेख्ने, इन्टर गर्ने। अब यो पोइन्टबाट हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब हामीले ट्रायंगल 3 बनाउँदैछौँ भने यो पोइन्ट र यो पोइन्ट हेर्नु पर्यो हैन। अब यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स कति छ, 45 फिट रहेछ। भनेपछि के गर्नु पर्यो, फेरि सी लेख्नु पर्यो, इन्टर गर्नु पर्यो, यहाँ क्लिक गर्नु पर्यो र 45 फिट लेखेर इन्टर गर्नु पर्यो। अब फेरि यो पोइन्टबाट हाम्रो यो पोइन्टसम्मको डिस्टेन्स कति हो, 69.6 हो नि हैन। भनेपछि के गर्ने, सी लेख्ने, इन्टर गर्ने, यो पोइन्ट क्लिक गर्ने र 69 फिट 6 इन्चेस लेखेर इन्टर गरिदिने। यो दुईटा सर्कल जहाँ मिट हुन्छ त्यो पोइन्ट चाहिँ हाम्रो अर्को पोइन्ट हुन्छ, र त्यो पोइन्ट चाहिँ हाम्रो यो पोइन्ट हुन्छ है। अब हामीले के गर्नु पर्यो, फेरि लाइन बनाइदिनु पर्यो, यहाँ आएर यसरी जोडिदिनु पर्यो है। यति भइसकेपछि हाम्रो के भयो त, अर्को सर्कल पनि अर्को ट्रायंगल पनि बन्यो, ट्रायंगल नम्बर 3 पनि बन्यो। अब ट्रायंगल नम्बर 4 को लागि के गर्नु पर्यो त, ट्रायंगल नम्बर 4 बनाउनको लागि फेरि पनि त्यही काम गर्नु पर्यो, सी लेख्ने, इन्टर गर्ने र यो पोइन्टमा गएर क्लिक गर्ने र 14 फिट 6 इन्चेसको बनाउने। अब 14 फिट 6 इन्चेस कुन भन्दाखेरि चाहिँ यो हो नि त। अब हाम्रो कुन पोइन्ट छ, यो पोइन्ट र यो पोइन्टबाट हामी काम गर्दैछौँ अहिले, भनेपछि 14 फिट 6 इन्चेसको एउटा सर्कल बनाउने, जसको रेडियस चाहिँ 14 फिट 6 इन्चेस हो। ल अब हामीले यति गरिसकेपछि फेरि हामीले यो पोइन्टबाट कति बनाउनु पर्यो त, 38.4 आउनु पर्यो नि त हैन, यो पोइन्ट आउनको लागि त। भनेपछि फेरि यहाँबाट सर्कल बनाउने, 38.4 गरेर बनाउने। अब फेरि त्यही जोडिदिने है, यहाँबाट यहाँ र यहाँ जोड्यो भने हाम्रो के बन्यो, अर्को ट्रायंगल पनि बन्यो। अब हामीसँग कुन कुन ट्रायंगल बनायौँ, हामीले 1 2 3 4 बनायौँ है, 1 2 3 4। अब जाउँ 5 मा। अब 5 मा जानको लागि के गर्नु पर्यो हामीले, अब सबसे पहिला अब कुन कुन पोइन्टबाट हामीले बनाउँछौँ हेर्नु पर्यो। अब 5 बनाउनको लागि हामीसँग कुन पोइन्ट छ, अहिले यो एउटा पोइन्ट छ र यो एउटा पोइन्ट छ है। अब यो पोइन्टबाट हामी कति जानु पर्यो त, अब यो पोइन्ट थाहा पाउनको लागि 66 जानु पर्यो। भनेपछि हामीले सर्कल कमान्ड एक्टिभेट गर्ने र यो पोइन्टमा गएर क्लिक गर्ने र रेडियस कति हान्नु पर्यो, 66 फिट हान्नु पर्यो र इन्टर गर्नु पर्यो। अब फेरि हामीले यो पोइन्टबाट कति गर्नु पर्यो, 41.3 गर्नु पर्यो। भनेपछि फेरि सर्कल थिच्ने, इन्टर गर्ने, यो पोइन्टबाट 41 फिट 3 इन्चेस गरेर इन्टर गरिदिने। अब फेरि लाइन जोडिदिने, हेर्नु त, यहाँबाट यहाँ जोडिदिने र यहाँबाट यहाँ जोडिदिने। भनेपछि हाम्रो अर्को ट्रायंगल पनि रेडी भयो, ट्रायंगल नम्बर 5। अब के गर्नु, अब हामीसँग सबै भइसक्यो। अब हाम्रो कुन ट्रायंगल बाँकी छ भन्दाखेरि चाहिँ 6 र 7 बाँकी छ। ट्रायंगल नम्बर 6 र 7 कसरी बनाउने भन्दा पनि फेरि सेम काम गर्ने, सी हान्ने, इन्टर गर्ने। यो पोइन्टबाट हामीले कति जानु पर्यो त, 17 फिट जानु पर्यो हैन र, यो 17 फिट। फेरि यहाँ कति लेख्ने, 17 फिट लेखेर इन्टर गरिदिने र यो पोइन्टबाट अब हामी अहिले त यो पोइन्टमा आइसक्यौँ। यो पोइन्टबाट हामी यो पोइन्ट जानको लागि कति छ, 52 फिट छ है। भनेपछि 52 फिट यहाँबाट फेरि सर्कलको यहाँदेखि 52 फिट लेखेर इन्टर गरिदियो भने हाम्रो यो पोइन्ट आउँछ। यो पोइन्ट भनेको चाहिँ हाम्रो यहाँदेखि यहाँ 17 फिट हो र यो पोइन्टदेखि यहाँ चाहिँ 52 फिट हो है। अब हामीले यो दुईटा सर्कललाई इरेज गरिदिने है। अब हामीसँग कुन ट्रायंगल 6 पनि बाँकी आयो। अब हाम्रो लास्ट ट्रायंगल एउटा बाँकी छ, हाम्रो 7 ट्रायंगल हो। 7 ट्रायंगलको लागि के गर्नु पर्यो भन्दाखेरि अब हामीसँग अब यो पोइन्ट र यो पोइन्ट छ। यो पोइन्टबाट यो पोइन्ट थाहा पाउनको लागि हामीले के गर्नु पर्यो, 19 फिट 8 इन्चेसको फेरि यहाँ काम गर्नु पर्यो, सी लेख्ने, यहाँ गएर क्लिक गर्ने र 19 फिट 8 इन्चेस लेखेर इन्टर गरिदिने। एउटा सर्कल बन्छ। फेरि यो पोइन्टबाट कति आउनु पर्यो र 44 फिट आउनु पर्यो हैन त। भनेपछि फेरि सी लेखेर इन्टर गर्ने र यो पोइन्टबाट 44 फिट लेखेर इन्टर गर्यो भने हाम्रो अर्को पोइन्ट आयो। यो पोइन्टलाई यसरी यहाँ जोडिदिने र यसरी जोड्यो भने हाम्रो यो जग्गाको डिटेल प्लान रेडी भयो है त, साइड प्लान। हामीले AutoCAD मा चाहिँ एउटा रफ स्केचको आधारमा चाहिँ
AutoCAD मा ड्रइङ बनायौँ है। अनि हामीले ट्रायङ्गलको नाम पनि दियौँ। अब हामीले के गरौँ भन्दाखेरि चाहिँ डाइमेन्सन लाइन दियौँ। अब डाइमेन्सन लाइन दिनको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ स्ट्रेट लाइन छ भने चाहिँ डिएलआई लेखेर इन्टर गर्दाखेरि हुन्छ, र इन्क्लाइन लाइन छ भने चाहिँ डिएएल लेखेर इन्टर गऱ्यो भने हुन्छ है त। अब हामी के गरौँ अहिलेको लागि भन्दाखेरि चाहिँ डिएएल लेखौँ र इन्टर गऱ्यो भने हाम्रो यहाँदेखिको यहाँको कति आयो हाम्रो 18 फिट रहेछ है, जुन हाम्रो यो यसमा पनि 18 फिट नै छ। फेरि अरू सबैको डाइमेन्सन लाइनहरू दियौँ है त। डिएलआई लेखौँ, यहाँदेखि यहाँ नाप्दाखेरि कति आयो हाम्रो 31 फिट 6 इन्चेस आयो। सिमिलरली फेरि यहाँदेखि यहाँको नापौँ र हेरौँ है त, सबैको नापेर हेरौँ। हामीले सबैको डाइमेन्सन दियौँ है त। अब चेक गरौँ है त अब हाम्रो ड्रइङसँग। अब यो फर्स्टको लाइन भनेको हाम्रो 31 फिट 6 इन्चेस छ, यो पनि 31 फिट 6 इन्चेस रहेछ। त्यसपछि हाम्रो के आयो, यो 18 फिट हो है, 18 फिट हो। त्यसपछि हाम्रो माथि आयो 39.6, पनि 39.6 नै हो है। अब यो आयो हाम्रो 22.3, यो पनि 22.3 हो। यो 51.9 हो, 51.9, 14.6, 14.6, 45 मिल्यो। यो भनेको 38.4, 38.4, यो भनेको 17, यो 44, यो 44 है त। भनेपछि हाम्रो यो हामीले फिल्डमा बनाएको फिल्डमा नाप्दाखेरि बनाएको ड्रइङ र हामीले AutoCAD मा बनाएको ड्रइङ मिल्यो है त। अब हामीले यही ड्रइङको आधारमा चाहिँ अब यो हाम्रो साइड प्लान हुन्छ, र यसकै आधारमा चाहिँ हामीले अब यसमा बिल्डिङको प्लानहरू बनाउनेदेखि सबै कामहरू चाहिँ हामी यसमै गर्छौँ है त। अब यसमा हामीले अर्को एउटा मेन कुरा छुटाउनु नहुने कुरा भनेको चाहिँ के हो भन्दाखेरि रोड चाहिँ कहाँ छ भनेर हामीले देखाउनु पर्ने हुन्छ। अब अहिले यो हाम्रो ड्रइङमा चाहिँ रोड कहाँ छ भन्दाखेरि चाहिँ यहाँ रोड रहेछ भनेपछि अब अहिलेको लागि मैले के गरेँ भन्दाखेरि त्यो लाइनलाई चाहिँ मैले 20 फिट अफसेट गरेँ है। मानौँ यो यहाँको रोड चाहिँ 20 फिटको हो भनेर, र मैले इन्टर गरेँ भने अब यो चाहिँ हाम्रो रोड पनि बन्छ है त। र यो रोड पनि बन्यो है, यो चाहिँ हाम्रो रोड हो भनेर अहिलेको लागि टेन्टेटिभको चाहिँ हामीले पनि बनायौँ। अब हामीले यो ल्यान्डको एरिया चाहिँ कति हो भनेर थाहा पाउनको लागि चाहिँ पोलिलाइन भन्ने कमान्ड हुन्छ, त्यो चाहिँ पिएल लेखेर इन्टर गऱ्यो भने चाहिँ हाम्रो पोलिलाइन भन्छ है त। सबै पोइन्टहरूलाई चाहिँ यसरी जोडौँ। हामीले सबै पोइन्टलाई जोडेर यसलाई मैले छुट्टै ठाउँमा कपी गरेँ भने हाम्रो जग्गाको सेप चाहिँ यस्तो आयो भन्ने कुरा हामीले बुझ्छौँ। र यसको एरिया कति हो भनेर निकाल्नको लागि चाहिँ यहाँ लेखेर Ctrl 1 लेख्यौँ भने हाम्रो यस्तो डायलग बक्स खुल्छ। यसको लास्टमा चाहिँ एरिया कति छ भन्दाखेरि 3552.487 स्क्वायर फिट चाहिँ यसको एरिया रहेछ भनेर पनि हामीले थाहा पायौँ है त। हामीले चाहिँ अब यो रफ स्केचको आधारमा चाहिँ AutoCAD मा ड्रइङ बनायौँ, र हामीलाई थाहा पनि भयो कि कस्तो सेपको रहेछ र कतिको एरिया भनेर है। कसरी एरिया चाहिँ कसरी निकाल्ने फेरि भन्नु पर्दाखेरि चाहिँ यहाँ क्लिक गर्ने, Ctrl र 1 सँगै थिच्ने, र मुनि गएर एरियामा आउँछ हाम्रो 3552.48 है। 3552.48 स्क्वायर फिट चाहिँ हाम्रो यो जग्गाको एरिया रहेछ है त। आजको भिडियोको कन्क्लुजन भन्नु पर्दाखेरि आज हामीले कुनै पनि जग्गा नापिसकेपछि AutoCAD मा चाहिँ त्यसको साइड प्लान कसरी बनाउने भन्ने कुरा गऱ्यौँ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू।